नमस्ते सबैलाई म रत्न मेरोमा चाहिँ यो रुममा चाहिँ मेरो यो बक्सा 3 दिनदेखि आएर बसेको थियो। आज चाहिँ म अनबक्सिङ गर्न जाँदैछु। कसले पठाइदिनु भयो कहाँबाट आयो अत्तो थिएन, पछि चाहिँ पत्ता लाग्यो। खासमा उहाँसँग गेम खेल्ने क्रममा चाहिँ मैले उहाँहरूसँग म गेम खेलेर आउँछु। मैले चाहिँ मेरो चेयर चाहिँ यस्तो गर्दा झट्झट पल्टिन्छ बहिनी, टाउको पनि ठोकेछ लडेर 2-3 चोटि। खासमा तपाईँको पल्टिन्न भनेको थिएँ, मेरो त पल्टिँदैन दाइ तपाईँको बिग्रेको हो त्यो भनेर भन्नुभयो। तपाईँ कहाँ बस्नुहुन्छ र भनेर भन्नुभएको थियो। म बुढानीगण्ड पासीकोट बस्छु भनेर भने र उहाँले नम्बर चाहिँ सोध्नु भएको थियो, नम्बरमा इनबक्स गर्छु तपाईँलाई भनेर भनेको थिएँ। सामान आइएछ है, म एकदम एक्साइटेड छु। यो बक्स खोल्ने बेला गेमिङ चेयर रहेछ, एकदम दामी, खुसीले फुरफुर छु। अनि त्यसपछि उहाँ पठाउनु हुने सिस्टर चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ। उहाँको नाम चाहिँ नोभेम्बर क्विन टिकटकमा छ। बहिनी तपाईँ कता हो? कता जानु लाग्नु भएको? आउँदा एकैछिन कस्नु पर्यो अलिकति। कहाँ कस्ने हो? यो उते सानो कालो नट छ लिँदा मलाई आउँदैन। म सिकाउँछु। त्यो त्यहाँ कालो नट उयो मैले हातले मिलेन कि खुर्साउनु त सिधै जान्छ। गयो कहिले लोग्नु हो नि खोइ त यतै हो भइरह घुमेछ पक्नु म भगि भने हेर्छु निकाल्नु। अब भाइ आउने त कहिले कहाँ यो तपाईँले फेरि आउँदैन होइन? के आउँछ? आउँदैन मलाई के आउने यस्तो। यही हो बिस्तारै पक्छ अझै भएन। यो कहिले नगरेको काम ल भयो। यो के भयो त? यो सिधा नभएको भएको त के हो त्यसरी? त्यो तपाईँ चाहिँ त्यसरी समान्नु मास्ती समान्नु। दुःख दिएँ तपाईँलाई? हजुर दुःख दियो भने के दुःख हुनु? ल भयो हस् धन्यवाद। अरू केही हो? होइन भयो धन्यवाद तपाईँलाई। सो लास्टको चाहिँ सानो नट भएको कारणले कस्न अलिक गाह्रो भएको कारणले हाम्रो घरबेटी दाइको बुहारीलाई बोलाएँ। भाइ चाहिँ काममा जानुभएको रहेछ, त्यसले एकछिन हेल्प मागेर उहाँले हेल्प गरिदिनु भयो। सो एकदम धेरै धेरै धन्यवाद छ साथीहरू। हजुरको समय शुभ रहोस् र सुस्वास्थ्य दिइरहेको कामना गर्दछु सबैजनालाई। र हाम्रो नोभेम्बर क्विन बहिनीलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद छ बहिनी है, एकदम एक्सपेक्ट हजुरलाई। अब यसमा बसेर गेम हान्ने मैले टङ्काडङ हेर्नु त लड्दैन कस्तो खतरा हो।
दामी के